This is the short revision video of chemotherapy. So antimicrobial drug को बारे में पढ़ने का समझना प्रिंसिपल. The selective toxicity बना क्यों? तो the ability of the drug to the injure a target cell or organism without injuring the other cells and or the organism that are the intimate contact with the target. So achieved by targeting unique microbial structural process. के भनेको मतलब कि हाम्रो कि यस्तो ड्रग जुन चाहिँ टार्गेट टिस्यु अर अर्गानिजमलाई मात्र मार्छ, अरूलाई उसको साइड बाई नाइबर सेलहरूलाई अरूलाई मार्दैन, जस्तो त्यसलाई सेलेक्टिभ टक्सिसिटी भन्छ. अनि ब्याक्टेरियोसाइडल भनेको के हो त? ब्याक्टेरियोसाइडल एन्ड ब्याक्टेरियोस्ट्याटिक बुझ्नुपर्छ एन्टिमाइक्रोबियलमा. ब्याक्टेरियोसाइडल भनेको ब्याक्टेरियालाई किल गरिदिने, मतलब त्यो ब्याक्टेरियाको सेलमा पोर बनाएर अथवा त्यसको डिएनए इन्कप्ट गरेर त्यो ब्याक्टेरियालाई किल गरिदिने, ब्याक्टेरियालाई मारेर त्यसको सबै पार्टलाई ड्यामेज गरिदिने, त्यसले भन्छ ब्याक्टेरियोसाइडल. अनि ब्याक्टेरियोस्ट्याटिक भनेको के हो कि तिनीहरूको ग्रोथ मात्र रोकिदिने. ब्याक्टेरिया त रहन्छ तर ब्याक्टेरियाको ग्रोथ, त्यो ब्याक्टेरिया जुन छ नि पोलिफरेसन, ब्याक्टेरिया डिभिजन हुन सक्दैन, ब्याक्टेरिया स्टप भइहाल्छ ग्रोथ हुन. अनि ग्रोथ स्टप भएपछि आफै डिक्रिज भइहाल्छ त्यसको पपुलेसन. त्यस्तो किसिमको ड्रगलाई के भन्छ? ब्याक्टेरियोस्ट्याटिक्स. ब्याक्टेरियोसाइडल भनेको किल गर्ने, मार्दिने. त यस्तो ग्रुपको ड्रग किल गर्ने ग्रुप जस्तै पेनिसिलिन भयो, एमाइनोग्लाइकोसाइड्स भयो, फ्लोरोक्विनोल्स भयो, मेट्रिनडाजोल भयो, यिनीहरू के गर्छ? ब्याक्टेरियालाई किल गर्दछन्. यसले गर्दाखेरि के हुन्छ? ब्याक्टेरिया किल गरेपछि ब्याक्टेरियाको पार्टहरू हाम्रो सर्कुलेसनमा यदि रह्यो भने त्यसले गर्दा सेप्सिस पनि हुनसक्छ, सेप्सिस. तर स्ट्याटिक ड्रगले सेप्सिस गर्दैन. त्यही भएर इनहिबिट द ब्याक्टेरियल ग्रोथ एलाङ द होस्ट इम्युन सिस्टम टु द क्लियर इन्फेक्सन. मतलब के हुन्छ कि यसमा हाम्रो ब्याक्टेरियाको ग्रोथलाई रोकिदिन्छ तर हाम्रो इम्युन सिस्टमले के गर्छ? त्यसलाई क्लियर गरिदिन्छ. जस्तै टेट्रासाइक्लिन, म्याक्रोलाइट्स, सल्फोनामाइड्स, क्लोराम्फेनिकोल्स युज भयो. स्पेक्ट्रम भनेको स्पेक्ट्रम टु किसिम हुन्छ, न्यारो स्पेक्ट्रम, ब्रोड स्पेक्ट्रम. न्यारो स्पेक्ट्रम भनेको के हो कि स्पेसिफिक एकदम हुन्छ नि, न्यारो स्पेसिफिक अर्गानिजमलाई किल गर्ने. जस्तै के भयो? एक्टिभ एगेन्स्ट द लिमिटेड रेन्ज अफ ब्याक्टेरिया. जस्तै इक्जाम्पल पेनिसिलिन जुन छ नि त्यो ग्राम पोजिटिभले मात्र किल गर्छ. तर ब्रोड स्पेक्ट्रम के भयो कि ग्राम पोजिटिभ, ग्राम नेगेटिभ, एरोबिक्स सबै किसिमको ड्रग, सबै किसिमको ब्याक्टेरियालाई मार्दिने. त्यस्तोलाई के भन्छ हामी? ब्रोड स्पेक्ट्रम. जस्तै एक्टिभ एगेन्स्ट द वाइड रेन्ज अफ द ब्याक्टेरिया. इक्जाम्पल टेट्रासाइक्लिन, क्लोराम्फेनिकोल्स, कार्बापेनाम्स, रिस्क फर द सुपर इन्फेक्सन रेसिस्टेन्स. यिनीहरूको यो अब ब्रोड स्पेक्ट्रम युज गरेपछि के हुन्छ कि हाम्रो रेसिस्टेन्स डेभलप हुने चान्स हाई पनि हुन्छ, सुपर इन्फेक्सन पनि हुने चान्स हुन्छ. त्यसपछि के छ कि सबैलाई मार्छ नि त, ग्राम पोजिटिभ, ग्राम नेगेटिभ, नर्मल फ्लोरा पनि किल गरिदिन्छ. त्यसपछि के छ हाम्रो मेकानिजम एक्सन हेर्दाखेरि अब ब्याक्टेरियाको सेल वाल सिन्थेसिसलाई इन्हिबिट गर्ने ड्रग हुन्छ, त्यसपछि प्रोटिन सिन्थेसिस इन्हिबिट गर्ने ड्रग हुन्छ, न्युक्लिक एसिड सिन्थेसिस इन्हिबिट गर्ने ड्रग हुन्छ, फोलिक एसिड सिन्थेसिस गर्ने ड्रग हुन्छन्. यिनीहरूको बारेमा गर्नुपर्दा त्यो सेल वाल सिन्थेसिस गर्ने इन्हिबिटरलाई चाहिँ ब्याक्टेरियोसाइडल भन्छ. जस्तै ब्याक्टेरिया सेलमा पोर पारिदिन्छ, पोर पारेर के हुन्छ कि ब्याक्टेरिया किल भइहाल्छ. जस्तै बिटा ल्याक्टम ग्रुप अफ ड्रग भयो, भ्यान्कोमाइसिन, बेसिट्रासिन भयो. प्रोटिन सिन्थेसिसको लागि हाम्रो ब्याक्टेरियामा कस्तो कुन राइबोजम हुन्छ? 30S 50S हुन्छ, 70S राइबोजम, जसलाई के भन्छ 30S 50S राइबोजम हुन्छ. अनि यो 13S 15S राइबोजम मिलेर 30Sमा काम गर्ने भनेको 830 एन्ड सेल 15 बाई 830. निमोनिक्स के छ? बाई 830 सेल 50 यसो प्रफिट हुन्छ. अब यो भनेको के हो कि हाम्रो एमिनोग्लाइकोसाइड्स अर टेट्रासाइक्लिन जुन छ नि, एमिनोग्लाइकोसाइड, टेट्रासाइक्लिन, यिनीहरू 13Sमा काम गर्छन्. तर हाम्रो के हुन्छ? सेल के छ त? हाम्रो क्लोराम्फेनिकोल्स, क्लिन्डामाइसिन, इरिथ्रोमाइसिन, यिनीहरू के गर्छन्? क्लिन्डामाइसिन, लिनोजुलोइड्स, यो सबै के गर्छन्? हाम्रो 15Sमा काम गर्छन्. त्यसपछि के छ? न्युक्लिक एसिड सिन्थेसिस. अब के हुन्छ? 15Sमा जुन छ नि, यो 13Sमा काम गर्ने सबै ब्याक्टेरियोस्ट्याटिक हुन्छन्, 15Sमा पनि ब्याक्टेरियोस्ट्याटिक हुन्छ. तर हाम्रो एउटा एक्सेप्सन के छ कि लेनेजोलाइट्स हाम्रो के छ? ब्याक्टेरियोसाइडल हो, सम एगेन्स्ट सम अर्गानिजम. त्यसपछि के छ कि हाम्रो न्युक्लिक एसिड सिन्थेसिस इन्हिबिटरमा के पर्छन्? डिएनए गाइरेज अर टोपो आइसोमेरेज 4 इन्हिबिटर. फ्लोरोक्विनोल्स केलाई इन्हिबिट गर्छ? टोपो आइसोमेरेज 4 अर डिएनए गाइरेजलाई इन्हिबिट गर्छ. यसमा भनेको ब्याक्टेरियोसाइडल हाम्रो यो फ्लोरोक्विनोल्स भनेको ब्याक्टेरियोसाइडल ड्रग हो. त्यसपछि आरएनए पोलिमरेज इन्हिबिटर रिफाम्पिसिन ब्याक्टेरियोसाइडल ड्रग हो. रिफाम्पिसिन भनेको ब्याक्टेरियोसाइडल ड्रग हो. अनि इथामब्युटल हाम्रो टिबीमा युज हुन्छ. त्यसमा चाहिँ हाम्रो के हुन्छ कि ब्याक्टेरियोस्ट्याटिक ड्रग हो. पछि हामी डिस्कस गरौँला. त्यसपछि फोलिक एसिड सिन्थेसिस इन्हिबिटरमा हेऱ्यो भने डाइहाइड्रोफोलेट सिन्थेसिस इन्हिबिटर भनेको सल्फोनामाइड हो, जुन चाहिँ ब्याक्टेरियोस्ट्याटिक हुन्छ. डाइहाइड्रोफोलेट रिडक्टेज सिन्थेसिस हुन्छ नि, त्यो ट्राइमेथोप्रिम हो, जो त्यो ब्याक्टेरियोस्ट्याटिक ड्रग हो. त्यसपछि कम्बिनेसन कोट्रिमक्साजोल भनेको यो दुईटैको कम्बिनेसन सिनर्जिस्टिक इफेक्ट देखाउँछ, जस्तै ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ.
दुईवटा स्ट्याटिक मिलेर हाम्रो के हुन्छ साइडल इफेक्ट देखाउँछन्। त्यसपछि सेल मेम्ब्रेन डिस्ट्रप्सन जस्तै पोलिमाइन्स डेप्टोमाइसिन भयो। एन्टिबायोटिक रेजिस्टेन्स भनेको हामी पछि डिस्कस गरौँला त्यो के कतातिर जेनरल फार्माकोलोजी पढ्दाखेरि। त्यसपछि कम्बिनेसन थेरापीमा के हुन्छ कि हाम्रो कम्बिनेसन थेरापीको इन्डिकेसन के हुन्छ कि धेरै किसिमको इन्फेक्सन छ भने जस्तै सिभियर इन्फेक्सन इम्पेरिकल थेरापीको लागि पोलिमाइक्रोबियल इन्फेक्सन छ भने अरू प्रिभेन्ट रेजिस्टेन्सको लागि हामी टिबी एचआइभी छ भने त्यस्तो केसमा हामी के गर्छौँ कम्बिनेसन थेरापी युज गर्छौँ। 2 वा 2भन्दा बढी ड्रग हामी युज गर्छौँ। त्यसपछि प्रोफाइल्याक्टिक युज भनेको के हो कि प्रिभेन्ट गर्नलाई इन्फेक्सनबाट बचाउनलाई हामी जुन ड्रग युज गर्छ त्यसले प्रोफाइल्याक्टिक युज भनिन्छ। जस्तै के हुन्छ सर्जिकल प्रोफाइल्याक्सिस सर्जरी गर्दाखेरि त्योभन्दा पहिला एन्टिबायोटिक दिन्छ जसले गर्दा इन्फेक्सन नहोस्। इन्डोकार्डाइटिसमा हाम्रो प्रोफाइल्याक्सिस पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिसमा हामी। त्यसपछि मेजर एन्टिबायोटिकको मेजर एन्टिब्याक्टेरियल क्लासेसको बारेमा पढ्न जाऊँ। बिटाल्याक्टममा के पर्छ त बिटाल्याक्टममा हाम्रो पेनिसिलिन ग्रुप अफ ड्रग्स सेफालोस्पेरिन कार्बापेनेम्स मोनोब्याक्टम पर्छन्। अब मेकानिजम हेर्दाखेरि यिनीहरूले ट्रान्सपेप्टेज इन्जाइम हुन्छ नि ट्रान्सपेप्टेजलाई इन्हिबिट गर्दैन। ट्रान्सपेप्टेज इन्हिबिट गरेपछि के हुन्छ कि ट्रान्सपेप्टेजले के गर्छ सिल्वा सिन्थेसिसमा हेल्प गर्थ्यो। अब यसलाई के भन्छ यो ड्रग पेनिसिलिन बाइन्डिङ प्रोटिनलाई इन्हिबिट गरिदिन्छ। पेनिसिलिन बाइन्डिङ ब्लक द पेप्टिडको लागि क्रस लिङ्किङ जसले गर्दा ब्याक्टेरिया सेलवाल बन्दैन जसले गर्दा ब्याक्टेरियासाइडल इफेक्ट देखाउँछ। रेजिस्टेन्स भनेको बिटाल्याक्टेमेज इन्जाइम रिलिज गर्छ ब्याक्टेरियाले जसले गर्दाखेरि हाम्रो के हुन्छ पेनिसिलिन बाइन्डिङ प्रोटिन डिस्टर्ब हुन्छ। जस्तै हाम्रो ड्रग जस्तै हाम्रो अर्गानिजम के भयो मेथिसिलिन रेजिस्टेन्स एस्टाब्लिस गरियोस् यसले हाम्रो रेजिस्टेन्स देखाउँछ कि बिटाल्याक्टम ग्रुपको हो। इफ्लक्स पम्प के गर्छ हाम्रो कि हाम्रो यो पेनिसिलिन अथवा अदर ग्रुप अफ ड्रगलाई बाहिर फालिदिन्छ। त्यसै पेनिसिलिनको ग्रुप पेनिसिलिनलाई क्लासिफाई गरिएको छ कि नेचुरल सिन्थेटिक एन्ड नेचुरल एन्ड सिन्थेटिक। जस्तै नेचुरल हाम्रो पेनिसिलिन जी पेनिसिलिन बी एन्ड न्यारो स्पेक्ट्रम यो पेनिसिलिन जी भनेको इन्ट्रामस्कुलर आइभी दिइन्छ तर पेनिसिलिन बी भनेको ओरल दिइन्छ। यो न्यारो स्पेक्ट्रममा ग्राम पोजिटिभ कोकीमा एनारोब्स एन्ड एस्पारासिट्समा मात्र काम गर्छ। त्यसपछि पेनिसिलिन रेजिस्टेन्समा हाम्रो मेथिसिलिन कक्सासिलिन एन्ड नेफिसिलिन युज हुन्छ। जस्तै स्टाबाइकोलस अरियस एक्सेप्ट हाम्रो स्टाबाइकोलस अरियसमा युज हुन्छ तर हाम्रो के हुन्छ एक्सेप्ट मेथासिलिन रेजिस्टेन्स स्टाबाइकोलस अरियसमा यो ड्रगहरू युज हुँदैन। त्यसपछि एमिनोपेनिसिलिन भनेको एम्पिसिलिन बोर्ड स्पेक्ट्रम हो। यो चाहिँ सम ग्राम नेगेटिभमा पनि युज हुन्छ ग्राम पोजिटिभ ग्राम नेगेटिभ बोथमा युज हुन्छ। त्यसपछि एक्सटेन्डेड स्पेक्ट्रम अफ एन्टी सुडोमोनल जस्तै पिप्रासिलिन टिकारसिलिन यो सुडोमोनास एरिजिनसमा युज हुने ड्रग हुन्। सो पेनिसिलिन ग्रुप अफ ड्रग हुन् के हुन्छ पिप्रासिलिन एन्ड टिकारासिलिन। त्यसपछि सेफालोस्पिन भनेको 5वटा जेनरेसनमा यसको 1 2 3 4 5 फर्स्ट जेनरेसन सेकेन्ड जेनरेसन थर्ड जेनरेसन फोर्थ जेनरेसन फिफ्थ जेनरेसन। यो बोर्ड स्पेक्ट्रम हो किनभने पेनिसिलिन भन्दा बढी यो के गर्छ कि ग्राम नेगेटिभमा एक्ट गर्छ। अल्सो हाम्रो के हुन्छ सिएनएसलाई पेनिट्रेट गर्छ। सिएनएसलाई पेनिट्रेट गरेर हाम्रो मजाले सिएनएसको इन्फेक्सनलाई पनि हामी प्रिभेन्ट गर्न सक्छौँ अथवा रोक्न सक्छौँ यो ड्रगले गर्दाखेरि। हाम्रो फर्स्ट जेनरेसन जुन छ नि त्यो सर्जिकल प्रोफाइल्याक्सिसको लागि म्याक्सिमम युज गर्छ। जस्तै सेफालेक्सिन भयो यो ग्राम पोजिटिभमा सम ग्राम नेगेटिभमा वर्क गर्छ। तर सेकेन्ड जेनरेसन जुन छ नि त्यो ब्रोड स्पेक्ट्रम ग्राम नेगेटिभ एनारोब्सको लागि युज हुन्छ। सेफुरोक्जिम सेफुरोक्जिम। त्यसपछि थर्ड जेनरेसन सेफ्ट्रियाक्जोनमा के हुन्छ थर्ड जेनरेसनमा हाम्रो सेफ्ट्रियाक्जोन हुन्छ सेप्टाजिडिम हुन्छ सेप्टाजिडिम यो के हुन्छ ग्राम नेगेटिभ एन्ड सिएनएस पेनिट्रेसन हुन्छ। त्यसै भएर हाम्रो मेनिन्जाइटिसमा गोनोरियल एन्ड सेप्टाजिडिम युज हुन्छ। गोनोरिया मेनिन्जाइटिस गोनोरिया अर द सेप्टाजिडिम हाम्रो के हुन्छ सुडोमोनास पनि युज हुन्छ। त्यसपछि के छ फोर्थ जेनरेसन हाम्रो भनेको सेफिपिम भनेको बोर्ड स्पेक्ट्रम सुडोमोनासको युज हुन्छ सेफिपिम। त्यसपछि फिफ्थ जेनरेसनमा हेर्दाखेरि सेप्टारोलिन भनेको फिफ्थ जेनरेसन एक्टिभ अगेन्स्ट द मेथिसिलिन रेजिस्टेन्स एस्टाब्लिस अरियसमा। त्यसपछि हाम्रो अर्को ग्रुप अफ ड्रग के हुन्छ बिटाल्याक्टमको कार्बापेनेम्स भनेको इमिपेनेम्स मेरोपेनेम्स और इट्रापेनेम्स डोरिपेनेम्स भनेको यो ड्रगहरू पर्छन्। इमिपेनेम्स मेरोपेनेम्स इट्रापेनेम्स डोरिपेनेम्स यो भेरी गुड के हुन्छ भेरी ब्रोड स्पेक्ट्रम ड्रग हो। अनि यसले के गर्छ कि मल्टिड्रग रेजिस्टेन्स थेरापीमा युज गर्छ। एमडिआर मल्टिड्रग रिभर्स फर द यसलाई के रिजर्भ फर द मल्टिड्रग रेजिस्टेन्स थेरापीको लागि राखिन्छ। अब सबै यो ड्रगहरू नर्मली युज हुँदैन किनभने यो सबै काम गर्न छोडेपछि यिनीहरूको रेजिस्टेन्स भएपछि मात्र यो हाम्रो यो ड्रगहरू युज हुन्छ। त्यसपछि मोनोब्याक्टम एट्रियोनाम भनेको ग्राम नेगेटिभ अन्लीको लागि युज गरिन्छ। यो भनेको के हुन्छ
कि पेनिसिलिन एलर्जी कसैलाई छ भने त्यो केसमा हामी के हुन्छ एट्रियोनाम्स दिन सकिन्छ। त्यसपछि के छ हाम्रो बिटा ल्याक्टेमेज इन्हिबिटर भनेको क्लाभुलोनिक एसिड, साल्बेक्टम, टोजाबेक्टम यिनीहरूलाई कोएडमिसन के बिटा ल्याक्टम ग्रुपको ड्रगहरूसँग पेनिसिलिनसँग हामी यसलाई युज गरिन्छ, किनभने बिटा ल्याक्टेमेज इन्जाइमको प्रेजेन्ट हुन्छ ब्याक्टेरियामा भने त्यस्तो केसमा हामी क्लाभुलोनिक एसिड, साल्बेक्टम एन्ड टोजाबेक्टम कम्बाइन विथ द पेनिसिलिनको साथमा दिइन्छ, पेनिसिलिन ग्रुपको ड्रग। जस्तै यसले के एमोक्सिसिलिनसँग क्लाभुलोनेट दिइन्छ, एमोक्सिसिलिनसँग क्लाभुलोनेट, त्यसपछि पिपेराजिसिलिनसँग टोजाबेक्टम। त्यसपछि ग्लाइकोपेप्टाइड्स ग्रुपको ड्रग के हुन्छ भ्यान्कोमाइसिन भनेको इन्हिबिट सेलुलर सिन्थेसिस बाइ द बाइन्डिङ डिएलए टर्मिनल सेलुलर सिन्थेसिसलाई इन्हिबिट गरिदिन्छ। डिएलएमा बाइन्ड भएपछि यो ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ। त्यसपछि के हुन्छ कि युजेज मेथिसिलिन रेसिस्टेन्स एस्परगस युज गरिन्छ, मेथिसिलिन रेसिस्टेन्स एस्परगस ओरियस। त्यसपछि हाम्रो क्लोस्ट्रिडियम डिफिसिली कोलाइटिसमा ओरल ड्रगको रूपमा यसलाई युज गर्न सकिन्छ भ्यान्कोमाइसिन क्लोस्ट्रिडियम डिफिसिलीकोमा। त्यसपछि हाम्रो के हुन्छ कि एडभर्स इफेक्ट भनेको यसको एडभर्स इफेक्ट भनेको नेफ्रोटोक्सिसिटी ओटोटोक्सिसिटी देखाउँछ। मेन एडभर्स इफेक्ट भनेको हाम्रो यो रेडमेन सिन्ड्रोम देखाउँछ, भ्यान्कोमाइसिन के देखाउँछ रेडमेन सिन्ड्रोम। रिपिटेड क्वेसन। त्यसपछि आउँछ एमिनोग्लाइकोसाइड। यसमा रेडमेन सिन्ड्रोम के देखाउँछ भने हिस्टामिन रिलिज प्रिभेन्ट बाई स्लो इन्फ्युजन। अरू के भन्छ कि यो एडभर्स इफेक्ट हाम्रो हिस्टामिनिक रिलिज गर्छ, किनभने त्यो हिस्टामिनिक रिलिजलाई प्रिभेन्ट गर्नलाई के गर्नुपर्छ कि हामीले भ्यान्कोमाइसिनलाई आइभी दिँदाखेरि स्लो इन्फ्युजन गर्नुपर्छ। एमिनोग्लाइकोसाइड्स हाम्रो के जेन्टामाइसिन, एम्कामाइसिन, टोब्रामाइसिन, स्ट्रेप्टोमाइसिन भयो। यिनीहरूको मेकानिजम एक्सन भनेको 30 राइबोसोम सब युनिटमा बाइन्ड गर्छन्, जसले इन्हिबिट पोटेन्सियल हुन्छ। यो ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछन्, ब्याक्टेरियोसाइडल ग्रुप अफ ब्याक्टेरियोसाइडल ड्रग हो। त्यसको युजेस भनेको सिभियर नेगेटिभ इन्फेक्सन ग्राम नेगेटिभ इन्फेक्सन छ भने, ग्राम नेगेटिभ अर्गानिजमको इन्फेक्सन छ भने अप्टेन द सिनर्जेस्टिक विथ द बिटा ल्याक्टमसँग सिनर्जेस्टिक इफेक्ट देखाउँछ। टिबीमा स्ट्रेप्टोमाइसिन युज गरिन्छ। त्यसपछि एमिकासिलिन युज गरिन्छ टिबीमा, ट्युबरकुलोसिस माइकोबैक्टेरियम ट्युबरकुलोसिसमा। त्यसपछि आउँछ हाम्रो एडभर्स इफेक्ट। यसको एडभर्स इफेक्ट भनेको हाम्रो यसको एडभर्स इफेक्ट भनेको नेफ्रोटोक्सिसिटी हो, रिभर्सिबल हुन्छ, ओटोटोक्सिसिटी इरिभर्सिबल हुन्छ। त्यसपछि भेस्टिबुलर एन्ड कक्लियर के हुन्छ कि हाम्रो ओटोटोक्सिसिटी भेस्टिबुलर एन्ड कक्लियर नर्भको ओटोटोक्सिसिटी देखाउँछ। त्यसपछि हाम्रो न्युरोमस्कुलर ब्लकेड हुन्छ, न्युरोमस्कुलर ब्लकेड अनि रिक्वायर्ड फर यसलाई के हुन्छ टिडिएमको युज गरिन्छ, रिक्वायर्ड फर टिडिएम। त्यसपछि टेट्रासाइक्लिन भनेको डक्सिसाइक्लिन, मिनोसाइक्लिन के हुन्छ कि डक्सिसाइक्लिन, टेट्रासाइक्लिन एन्ड मिनोसाइक्लिन ग्रुप टेट्रासाइक्लिन ग्रुपमा छ। यिनीहरू 30 राइबोसोममा बाइन्ड गर्छन् अनि सब युनिटमा बाइन्ड भएर हाम्रो के हुन्छ इन्हिबिट गर्छन् केलाई 80 हाम्रो पर्छ 80 एमिनोग्लाइकोसाइड्स एन्ड के हुन्छ यो टेट्रासाइक्लिन 30 बाइन्ड गर्छ। त्यसमा बाइन्ड गर्छ इन्हिबिट पोटेन्सियल जसले ब्याक्टेरियोसाइटिक। हाम्रो एमिनोग्लाइकोसाइड ब्याक्टेरियोसाइडल हुन्छ, तर हाम्रो टेट्रासाइक्लिनमा के हुन्छ कि ब्याक्टेरियोसाइटिक हुन्छ। यसलाई युज गरिन्छ केमा ब्रोड स्पेक्ट्रम रिकेट्सिया, क्लाइमेडिया, माइकोप्लाज्मा लाइम्स डिजिज एन्ड एक्नी मेलेरियल प्रोफाइलाक्सिसमा युज हुन्छ हाम्रो यो टेट्रासाइक्लिन्स। त्यसपछि यसको एडभान्स फोटोसेन्सिटिभिटी देखाउँछ, टुथ डिस्कलरेसन, इनामेल, हाइपोप्लासिया लेस देन के हुन्छ चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेनमा दिन मिल्दैन इन द सिनर। त्यसपछि जिआई अफ सेड इसोफेजल अल्सरेसन देखाउँछ, चिलेसन एन्ड डायरी एन्टासिड देखाउँछ, डायरी और एन्टासिड के हुन्छ चिलेसन गर्छ, डायरी और एन्टासिडसँग गर्छ। त्यसपछि म्याक्रोलाइट्समा हाम्रो के हुन्छ इरिथ्रोमाइसिन, क्लेथ्रोमाइसिन पर्छन्। म्याक्रोलाइट्समा कुन इरिथ्रोमाइसिन, क्लेथ्रोमाइसिन यिनीहरू के गर्छ 50 बाइन्ड गर्छन्, जसले गर्दाखेरि के हुन्छ प्रोटिन सिन्थेसिस इन्हिबिट हुन्छ। त्यो ब्याक्टेरियोसाइटिक ड्रग हुन् जसले युज केमा यिनीहरूको हुन्छ त अटिपिकल निमोनिया लाइक माइकोप्लाज्मा क्लाइमेडिया लेन्जियोलामा युज हुन्छ। यसको पर्टोसिस एन्ड डिप्थेरिया अल्टरनेटिभ फर द पेनिसिलिन। यदि पेनिसिलिन एलर्जी कसैलाई छ भने, पेनिसिलिन बिटा ल्याक्टम ग्रुपको ड्रगसँग एलर्जी छ भने हाम्रो माइक्रोलाइट्स युज गर्न सकिन्छ, इरिथ्रोमाइसिन, क्लेथ्रोमाइसिनलाई युज गर्न सकिन्छ। यिनीहरूको अटिपिकल निमोनिया जस्तै माइकोप्लाज्मा क्लाइमेडिया लेन्जियोलामा युज हुन्छ, पर्टोसिस एन्ड डिप्थेरिया अल्टरनेटिभ पेनिसिलिन एलर्जी। त्यसपछि यसको एड्रेस हेऱ्यो भने के हुन्छ जेई अप्साइड इरिथ्रोमाइसिनले गर्छ क्युटी प्रोङ्गुलेसन देखाउँछ, सिवाइपी इन्जाइम इन्हिबिटर हो इरिथ्रोमाइसिन क्लेथ्रोमाइसिन, सिवाइपी इन्जाइम इन्हिबिटर। त्यसपछि आउँछ कोलामफेनिकल भनेको के हो सेल कोलामफेनिकल बाइन्ड गर्छ 50S मा राइबोजोमल सब युनिटमा, जसले गर्दाखेरि प्रोटिन इन्हिबिट भइहाल्छ। यो ब्याक्टेरियोस्टाटिक इफेक्ट देखाउँछ। यसको युज भनेको सिभियर इन्फेक्सन, टाइफोइड फिभर, ब्याक्टेरियल मेनिन्जाइटिस, बट द टक्सिसिटी इज लिमिटेड
यसको टक्सिसिटी धेरै छ, त्यही भएर यसको लिमिटेड युज हुन्छ क्लोराम्फेनिकोलको। एडभर्स इफेक्ट भनेको बोन मेरो सेपरेसन हुन्छ, बोन मेरो सेपरेसन मेजर। त्यसपछि डोज डिपेन्डेन्ट आइडोसिनक्रास्टिक प्लास्टिक एनिमिया देखाउँछ। बोन सेपरेसन भएपछि बोन मेरो सेपरेसन भएपछि हाम्रो आरबिसी बन्न छोडिदिन्छ, आरबिसी डिक्रिज भएपछि हाम्रो एनिमिया देखाउँछ, एनिमिक कन्डिसन हुन्छ। अब यसको मेन एडिआर भनेको ग्रे बेबी सिन्ड्रोम देखाउँछ, ग्रे बेबी सिन्ड्रोम सिन बाई कसलाई देखाउँछ हाम्रो एडभर्स इफेक्टमा त क्लोराम्फेनिकोल देखाउँछ। यो नियोनेट ड्यू टु द ग्लुकुरोनाइडेसन डेफिसियन्सी गराउँछ, जसले गर्दाखेरि हाम्रो के हुन्छ ग्रे बेबी सिन्ड्रोम देखिन्छ। अर्को भनेको फ्लोरोक्विनोनोल्स, सिप्रोफ्लोक्सासिन, लेभोफ्लोक्सासिन, मोक्सिफ्लोक्सासिन हुन्छ, सिप्रोफ्लोक्सासिन, लेभोफ्लोक्सासिन, मोक्सिफ्लोक्सासिन, ओफ्लोक्सासिन। मेकानिजम भनेको इनहिबिट गर्छ ब्याक्टेरिया के भन्छ ब्याक्टेरियल डिएनए गाइरेजलाई, टोपोआइसोमेरेज 2 एन्ड टोपोआइसोमेरेज 4। टोपोआइसोमेरेज डिएनए गाइरेज भनेको टोपोआइसोमेरेज 2 टोपोआइसोमेरेज 4 लाई इनहिबिट गर्छ। यो ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ। यसले गर्दाखेरि इनहिबिट ब्याक्टेरियल डिएनए गाइरेज, ब्याक्टेरियाको डिएनए गाइरेजलाई इनहिबिट भइहाल्छ। त्यसपछि डिएनए गाइरेज भनेको टोपोआइसोमेरेज 2 एन्ड टोपोआइसोमेरेज 4 लाई इनहिबिट गर्छ। यो युज भनेको युटिआईमा युज हुन्छ, रेस्पिरेटरी इन्फेक्सन, जिआई इन्फेक्सन, बोन जोइन्ट इन्फेक्सनमा युज हुन्छ। एन्थ्राक्स एडभर्स इफेक्ट भनेको यसको टेन्डोनाइटिस गराउँछ, अचाइल टेन्डन स्पेसली टेन्डन रप्चर हुन्छ। क्युटी प्रोलङ्गेसन देखाउँछ। क्युटी प्रोलङ्गेसन भनेको फ्लोरोक्विनोनोल्स एन्ड हाम्रो के हुन्छ यो माइक्रोलाइट्सले देखाउँछ, त्यसपछि के हुन्छ यसको सिएनएस इफेक्टमा सिजर कार्टिलेज ड्यामेज देखाउँछ, कन्ट्राइन्डिकेसन टु द चिल्ड्रेन प्रेग्नेन्ट वुमेनमा देखाउँछ। त्यसपछि फोटोसेन्सिटिभिटी देखाउँछ, कन्ट्राइन्डिकेसन चिल्ड्रेन। त्यसपछि के छ सल्फोनामाइड ट्राइमेथोप्रिम्स, सल्फोनामाइड्स एन्ड ट्राइमेथोप्रिम्स भनेको यो दुईटै कम्बाइन भनेको हाम्रो कट्रिमोक्सिजोल भनिन्छ। सल्फामेथाजोल प्लस ट्राइमेथोप्रिम, सल्फामेथाजोल प्लस ट्राइमेथोप्रिम, यो 1:5 को रेसियोमा हुन्छ। त्यसपछि के हुन्छ कि हाम्रो मेकानिजम भनेको इनहिबिट द सिक्वेनल स्टेप इन द ब्याक्टेरियल फोलिक एसिड सिन्थेसिसलाई इनहिबिट गर्छ। त्यसपछि के हुन्छ कि हाम्रो कट्रिमोक्सिजोल सिनर्जेटिक यता ब्याक्टेरियोसाइडल दुईटैलाई दिँदाखेरि हाम्रो ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ। दुईटै भनेको स्ट्याटिक ड्रग हुन्, तर यो दुईटै भनेको हाम्रो स्ट्याटिक ड्रग हुन्, तर दुईटै कम्बाइनमा दिँदाखेरि साइडल इफेक्ट देखाउँछन्। त्यसपछि युजेज भनेको युटिआई न्युमोसाइटोसिस 0 बेसीमा युज गर्न सकिन्छ, न्युमोसाइटिस 0 बेसी न्युमोनियामा युज गर्न सकिन्छ, नर्कार्डियोसिसमा युज गर्न सकिन्छ। एडभर्स इफेक्ट भनेको हाइपरसेन्सिटिभ रिएक्सन के हुन्छ हाम्रो स्टिभसन जोन्सन सिन्ड्रोम देखाउँछ, बोन मेरो सेपरेसन, क्रिस्टुलुरिया देखाउँछ। त्यसपछि हाम्रो सल्फोनामाइड कर्नेक्टेरस इन नियोनेट बोन मेरो सेपरेसन हाम्रो क्लोराम्फेनिकोल दिस। के भनेको हाम्रो यो टक्सिक इपिडर्मल नेक्रोलाइसिस देखाउँछ, स्टेप्सन जोन्सन सिन्ड्रोम एन्ड टक्सिक नेक्रोलाइसिस। त्यसपछि हाम्रो आउँछ कनेक्टेरस इन द नियोनेट भयो। त्यसपछि हाम्रो अदर एन्टिब्याक्टेरियल्स लाइक क्लिन्डामाइसिन 50S मा काम गर्छ। त्यसपछि लिनोजुलाइड्स 50S मा काम गर्छ। त्यसपछि मेट्रिन्डाजोल हामी फेरि पछितिर पढ्छौँ केमा हाम्रो अरू ड्रगहरू पढ्दाखेरि प्रोटोजोअल ड्रगहरू। त्यसपछि फर्म टक्सिक रेडिकल ड्यामेज डिएनए फर द एनाएरोबिक ब्याक्टेरिया ब्याक्टेरियोसाइडल अनि कोलोस्ट्रिडियम प्रोटोजोआमा इफेक्ट गर्छ। त्यसपछि इन्डामोबिया जिआरडी एन्ड टाइकोमोनासमा दिन मिल्छ। डाइसल्फाम रिएक्सन देखाउँछ जस अल्कोहलको साथमा कस्तो देखाउँछ डाइसल्फाम लाइक रिएक्सन एउटा हाम्रो के हुन्छ मेट्रिन्डाजोल एन्ड सल्फोनामाइड्स ग्रुप अफ ड्रग हाम्रो डाइसल्फाम लाइक रिएक्सन देखाउँछ। अर्को भनेको के हुन्छ सल्फोनामाइड्स त्यसपछि हाम्रो के हुन्छ यो क्लिन्डामाइसिन भनेको हाम्रो के हुन्छ कि डिपिसिएल मेमोरिज अफ क्लोस्ट्रिडियम डिपिसिएल कोलाइटिसमा युज गर्न सकिन्छ। स्किन सफ्ट टिस्यु इन्फेक्सन एनारोबिक इन्फेक्सन 50S इन्हिबिटर हो। त्यसपछि 50S मेथिसिलिन रेजिस्टेन्स यसमा युज गर्नुहुन्छ। त्यसपछि अब हामी अरू एन्टिट्युबरकुलर ड्रग एकैचोटि सघाइदिउँ न। एन्टिट्युबरकुलर ड्रग भनेको हाम्रो के फर्स्ट लाइन ड्रगमा हाम्रो रिफाम्पिसिन एचआरजेडीमा रिफाम्पिसिन आइसोनियाजिड प्याराजिनामाइड एन्ड इथाम्बिटल पर्छ। अब यो भनेको हाम्रो सबै भनेको ब्याक्टेरियोसाइडल ड्रग हुन्, तर हाम्रो इथाम्बिटल भनेको ब्याक्टेरियोस्ट्याटिक ड्रग हुन्। ब्याक्टेरियोस्ट्याटिक के हुन्छ कि यो रिफाम्पिसिन इनहिबिट गर्दा ब्याक्टेरियल डिएनए पोलिमरेजले आरएनए पोलिमरेजले इनहिबिट गर्छ। आरएनए पोलिमरेज बोर्ड स्पेक्ट्रम ब्याक्टेरियोसाइडल हो। एडभर्स भनेको रेड के हुन्छ रेड अरेन्ज डिकलरेसन अफ द बडी फ्लुइड जस्तै रेड युरिन देखाउँछ। त्यसपछि हेपाटाइटोटक्सिसिटी पोटेन्ट इन्जाइम इन्ड्युसर
त्यसपछि भनेको हाम्रो आइसोनेजिर भनेको इनहिबिट द माइकोलिक एसिड सिन्थेसिस ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ। यसले भनेको ब्याक्टेरियोसाइडल इफेक्ट देखाउँछ। त्यसपछि के हुन्छ एडभर्स इफेक्ट भनेको हेपाटोटोक्सिटी, पेरिफेरल न्युरोप्याथी, अनि त्यसपछि पेरिफेरल न्युरोप्याथी देखाउँछ। पेरिफेरल न्युरोप्याथी प्रिभेन्टको लागि भिटामिन B6 दिन्छ। त्यसपछि भनेको पाइराजिनामाइड भनेको मेकानिजम अनक्लियर अहिलेसम्म छ, तर एसिडिक इन्भाइरोमेन्ट ब्याक्टेरियोसाइडल ड्रग हो। त्यसपछि एडभर्स इफेक्ट भनेको हेपाटोटोक्सिटी, हाइपरयुरेमिया, गौटी अर्थराइटिस गराउँछ। हाइपरयुरेसिमिया, गौटी अर्थराइटिस गराउँछ। इथाम्ब्युटोल भनेको इनहिबिट द एराबिनोसाइल ट्रान्सफरेज इम्प्योर सेल वाल सिन्थेसिस ब्याक्टेरियोस्ट्याटिक ड्रग हो। त्यसपछि एडभर्स इफेक्ट भनेको अप्टिक न्युराइटिस, रेड ग्रीन कलर ब्लाइन्डनेस रिभर्सिबल यो हुन्छ हाम्रो यसमा अप्टिक न्युराइटिस देखाउँछ। त्यसपछि भनेको सेकेन्ड लाइन ड्रगमा फ्लोरोगेनुलोस, एमिनोग्लिकोसाइड, एमिकासिन, स्ट्रेप्टोमाइसिन युज हुन्छ। स्ट्रेप्टोमाइसिन युज हुन्छ। इथिनियोमाइड, सेजोमाइड, साइक्लोस्पोरिन, अनपारा एमिनोसैलिक एसिड, पारा एमिनोसैलिक एसिड, पास। त्यसपछि युज फर द मल्टी ड्रग रेजिस्टेन्स ट्युबरकुलोसिस थेरापीमा युज गर्न सकिन्छ यो सेकेन्ड लाइन अफ ड्रग। दिस इज अल रिगार्डिङ द फर्स्ट लाइन ड्रग अफ द एन्टी ट्युबरकुलर एन्ड सेकेन्ड लाइन अफ एन्टी ट्युबरकुलर ड्रग्स। अब हामी थेरापीमा हेर्दाखेरि 4-HRJD प्लस 2HR यूज एज नर्मल ट्युबरकुलोसिस थेरापी, ड्रग थेरापी। अब 4 महिना हाम्रो के दिन्छ, 4 महिना HRJD दिन्छ, 4 फर्स्ट लाइन ड्रग, 2 महिना के HR मात्र दिन्छ। त्यसपछि हामी अर्को भिडियोमा अब डिस्कस गरौँ एन्टी फङ्गल एन्ड देन एन्टिभाइरल, आफ्टर द्याट एन्टी क्यान्सर ड्रगहरू अर्को